कर्मचारी भित्रबाट हो सर सर यो हैन सेवाग्राही हो अब कारले कि कर्मचारीबाट भन्ने पेस्की भनेको सेवाग्राही लान्छ कर्मचारी लान्छ त्यो कुरा पेस्की अनि सिद्धि हैन अस्तु पैसा कति 130 हजुर 130,000 छ त्यो कस्तो अवस्थामा गर्दै थिए सर उनीहरूले त्यो पैसा त्यही हो तपाईँले बुझिरहनु भएको छ त्यही परिवेश बताइदिनु न हजुर परिवेश परिवेश चाहिँ त्यही त हो अब हामी किन आउँछ जिभेन्टेक हो सर जिभेन्टेक हो अनुसन्धान गरेछ खबर आयो कति कतिजनालाई नियन्त्रणमा लिनुभयो चारजनालाई कार्य स्वास्थ्य कार्यको प्रमुख प्रमुख प्रमुखै हुनुहुन्छ निमित्त निमित्त अहिलेलाई निमित्त निमित्त होइन हजुर निमित्त माथिबाट मेलमा गएको छ मेलमा गएको छ हजुर